पेट्रोलियम पदार्थ आफैमा प्रज्वलनशील पदार्थ त्यसमा पनि एलपी ग्यास अति नै प्रज्वलनशील पदार्थमा पर्दछ यस्तो वस्तुको ओसार पसार र उपभोक्ताको भान्सासम्म सुरक्षित तवरले दैनिक प्रयोगमा ल्याउनु चुनौतीपूर्ण हुनेछ सुरक्षित र सर्वसुलभ तरिकाले सिलिन्डर मार्फत उपभोक्ताको भान्सासम्म ग्यास पुर्याई उपभोक्ता मार्फत उच्च सतर्कता अप्नाउनु पर्ने देखिन्छ यस्तैमा सातवटा खाना पकाउने एलपी ग्यासको फरक फरक ब्रान्डबाट कारोबार गरिरहेको एभरेस्ट ग्यास ग्रुप सङ्घले उनन्चास लाख रुपियाँ मूल्य बराबरको दुई हजार एक सय तिस थान सिलिन्डर नष्ट गर्ने अभियान सुरु गरेको छ ग्रुपले शुक्रबार काठमाडौँको चालना खेलमा रहेको उद्योगमा छ सय पचहत्तर थान म्याद गुज्रिएका हाइड्रो टेस्ट फेल भएका बिग्रिएका र प्रयोग गर्न नमिल्ने सिलिन्डर नष्ट गरेको हो रेगुलर भरेर बजार उपभोक्ता कहाँ पठाउने क्रममा चाहिँ बिग्रिएका सिलिन्डरहरू लिकेज भएर आउँछ कोही कोही म्याच गुज्रिएको हुन्छ कोही नेक्रिङ फुट्रिङ कुचिएको हुन्छ र त्यस्ता सिलिन्डरहरूलाई चाहिँ क्रमशः छाँट्दै गइन्छ र यसरी नै नष्ट गर्ने काम हुन्छ सरकारी नियमनकारी निकायको उपस्थितिमा प्रयोगमा ल्याउन नमिल्ने सिलिन्डरहरू नष्ट गरिएको हो सबै ग्यास उद्योगले प्रयोगमा ल्याउन नमिल्ने सिलिन्डरहरू नष्ट गर्ने अभियान थाल्नुपर्ने उपभोक्ताका विषयमा सरकार राख्नेहरू बताउँछन् यो अब जति पनि ग्यास कम्पनीहरू छ ग्यास फ्याक्ट्रीहरू छ उहाँहरूले पनि यो जति पनि ड्यामेज भएको यसै हाइड्रोटेस्टबाट फेल भएकोहरू अरू लिकेज भएको तपाईँको यसको कुचिएका ग्यासहरू जति पनि छ बिग्रेको ड्यामेज भएको यो स्कार्पिङ गर्दा राम्रो हुन्छ गर्नपर्छ अनिवार्य गर्नपर्छ उपभोक्ताको लागि आम उपभोक्ताको लागि र स्वास्थ्य के अरे सुरक्षाको दृष्टिले पनि यो राम्रो काम हो यो सबैले गर्न अनिवार्य छ जोखिमुक्त सिन्दर नै बढी देखिएको छ बजारमा यसलाई जसरी आज यो एभरेस्ट ग्यास उद्योग प्रायःले सुरुवात गरेको छ सबै उद्योगहरूले चाहिँ यसलाई सुरुवात गर्दै प्रयोग गर्न नमिल्ने किसिमका सिन्डरलाई चाहिँ नष्ट गर्ने काम चलाउनुपर्छ ग्रुप अन्तर्गत एभरेस्ट सहित सुगम ग्यास कामख्या ग्यास सहारा ग्यास प्रिमा ग्यास त्रिशुल ग्यास शैपाल ग्यासका काम नलाग्ने दुई हजार एक सय तिस थान सिलिन्डरहरू पुस महिनाभित्र नष्ट गरिसक्ने कम्पनीले जनाएको छ जति पनि ग्यास कम्पनीहरू छन् ती कम्पनीहरूले म्याच सकिएका र काम नलाग्ने सिलिन्डरहरूलाई नष्ट गरेर उपभोक्ताको जनजीवनलाई सुरक्षित पार्नुपर्ने देखिन्छ क्यामरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण देउपाले चालनाखेल काठमाडौँ